नमस्कार। म स्नेहगिरी, यहाँलाई श्री रमेश नेपालज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमन छ गुरुलाई। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु हजुरले। धेरै धेरै धन्यवाद गुरुदेवलाई। गुरुको दिव्यवाणी जति नै सुने पनि कमै जस्तो लाग्छ हामीलाई। अबको गुरुको दिव्यवाणीलाई 8:50सम्म कन्टिन्यू गर्न म विनम्र आग्रह गर्दछु। त्यसपछि फेरि हामी प्रश्नको जिज्ञासातिर लाग्नेछौँ। यसलाई प्रश्न उत्तरमै लैजान पायो भने चाहिँ धेरै मानिसहरूलाई कौतूहल हुन सक्ला। त्यसलाई अब हामीसँग करिब करिब आधा घन्टाको समय छ। प्रश्नबाटै धेरै कुराहरू जान पाइए अझ राम्रो हुन्छ होला। कसैलाई केही सोध्न मन लागेको छ भने चाहिँ यहाँको आफ्नो प्रश्न भयो भने आफ्नो समस्याको समाधान पाइयो नि, यो चाहिँ राम्रो हुन्छ। मैले भन्दा त अनुमान हो। हजुर हजुर त्यस्तै मैले च्याट बक्सबाट बागमती प्रदेशले लेख्नुहुन्छ, तनाव र आहार विचार बीच के सम्बन्ध छ गुरुजी भनेर लेख्नु भएको छ। उहाँको जिज्ञासाको समाधान गरिदिनु न पनि म गुरुलाई विनम्र गर्दछु। कति राम्रो। हेर्नुहोस्, आहार र तनावको बीचमा अत्यन्तै गहिरो सम्बन्ध छ। बस अब हुन त के खाने के नखाने भन्ने धेरै शास्त्रहरू छन्। कस्तो खाने, कस्तो पिउने, कसरी खाने, के गर्ने सब छन्। तर म त्यो शास्त्रतिर गइनँ। त्यो जस्तो उपलब्ध छ त्यही खानु पर्यो, के गर्ने। मैले अहिले यहाँलाई भनौँला तपाईँ फलफुल खानुहोस्, यो खानुहोस्, ऊ खानुहोस्, तर खानुहोस् भनेर के गर्नु, तपाईँसँग हुनु पनि पर्यो नि। मान्छेलाई छाक टार्न कति गाह्रो छ। अघि जे पायो, जे भेट्टाइन्छ त्यही खानुपर्छ। भनेको बेलामा खानेकुरा आफूले भने जस्तो कहाँ पाइन्छ र? कि मैले लगेर तपाईँलाई फलफुल दिनु पर्यो? होइन भने त्यत्तिकै फलफुल खानुहोस् भनेर के गर्ने? कोही सरी आएको पनि हुनु पर्यो नि है। त्यसकारण खानेकुराको विषयमा तपाईँको कुरा हो, तर म एउटै कुरा भन्छु है, एउटै मात्रै कुरा भन्छु। यदि तनाव रहित जीवन बाँच्ने हो भने पीडा नखाऊ, दुःख नखाऊ। दुःख खाएपछि त दुःखै आउँछ। किनभने जे खान्छौँ नि, हाम्रो खानाले नै हाम्रो शरीर बनाउने हो कि शरीर निर्माण गर्ने हो। आज हाम्रो यो शरीर बनेको छ खानाबाटै बनेको होइन र? खानेकुरा खाएरै शरीरको निर्माण भएको छ। त्यही शरीरबाट मनको निर्माण भएको छ। त्यही मनबाट भावनाको निर्माण भएको छ। त्यही भावनाबाट चेतनाको निर्माण भएको छ। त्यही चेतनाबाट आत्माको निर्माण भएको छ। त्यही आत्माबाट परमात्माको निर्माण भएको छ। अथवा यसो भन्न सक्नुहुन्छ, परमात्माको सघन रूप हो आत्मा, आत्माको सघन रूप हो चेतना, चेतनाको सघन रूप हो भावना, भावनाको सघन रूप हो मन, मनको सघन रूप हो शरीर। हामी जोडिएका छौँ र एकअर्कासँग। त्यस कारणले अब शरीरको स्थूल रूप के हो? खाना है। अब यो शरीरको चाहिँ सघन रूप के हो? खानेकुरा हो। खानेकुराबाटै शरीर निर्माण हुन्छ, खानाबाट सुरु हुन्छ। त्यस कारण खाना अत्यन्तै महत्त्वपूर्ण छ। खाना जस्तो खानुहुन्छ तपाईँको मन शरीर उस्तै बन्छ। हाम्रो मन शरीर हाम्रो खानाले बनाउँछ। त्यस कारणले खानेकुरामा पीडा नखाऊ। म बार बार भन्छु, कति मानिसहरू माछा मासु सेवन गर्नुहुन्छ, खानुहुन्छ। अब हेर्नुहोस्, माछा मासु खाने मान्छेलाई, अब कति मान्छेलाई अब अहिले त फेरि दसैँको मुख छ, यो बेलामा तपाईँ नखानुहोस् भन्यो भने रिस उठ्ला। अब ठिकै हो, हुन पनि रिस उठ्नु पनि ठिकै होला। किनभने आफ्नो आफ्नो अधिकारको कुरा हो। कसैलाई खान मन लाग्छ भाइ, उसको जिम्मेवारी हो, उसको खुसी हो, खाला। अब हामीले अरूले खाने चिजलाई नराम्रो भनेर भन्न पनि मिल्दैन। त्यसकारण म कसैलाई पनि माछा मासु खानुहोस् या नखानुहोस् भन्दिनँ। एउटा कुरा चाहिँ भन्छु है, एउटा कुरा म बार बार भन्छु, त्यो हो पीडा नखानुहोस्। पीडा खाएपछि त मन तनावमा जान्छ, खानाले तनावमा लैजान्छ। पीडा भनेको के हो भन्नु होला भने नि, हाम्रो शरीरले एउटा हर्मोन्स अथवा एउटा रसायन उत्पन्न गर्छ तनाव, यो दुःखको अवस्थामा। जस्तो हामी अत्यन्तै डरायौँ भने, कुनै विषयले हामीलाई अत्यन्तै चिन्तित बनायो भने र एकदम आत्यौँ, कुनै विषयले अत्यास लाग्यो, त्यस्तो अवस्थामा हाम्रो शरीरले एउटा रसायन उत्पन्न गर्छ। त्यो रसायनलाई कर्टिसोल भनिन्छ। कर्टिसोल भन्ने रसायन। र कर्टिसोल भन्ने रसायन शरीरमा बढी, आवश्यकता भन्दा बढी नहुन्जेलसम्म चाहिँ कुनै पनि हालतमा कुनै व्यक्ति तनावमा जानै सक्दैन। असम्भव। डिप्रेसनमा जाने प्रश्नै आउँदैन। किनभने कर्टिसोल रसायन नभई पनि हुँदैन।
केही सीमित चाहिन्छ, नत्र भने मान्छे फेरि आलस्यतिर जान्छ। उसलाई त्यो क्रियाशील गराउनको लागि कर्टिसोल चाहिन्छ। तर सीमाभन्दा बढी भयो, अत्यधिक मात्रामा कर्टिसोल भयो भने व्यक्ति तनावमा जान्छ। र यो कर्टिसोल कसरी तपाईँको आवश्यकताभन्दा बढी हुन्छ, यो विष हो कि कर्टिसोल भन्ने विष हो। यो विष शरीरमा कसरी बढ्दछ त भन्दाखेरि, जस्तो अब जनावर मार्यो, जनावर मार्दाखेरि कति आत्तिन्छ है। कसैले पनि आफूलाई मार्न लाग्यो भन्ने थाहा पायो, पीडा भयो भने कस्तो छटपटाउँछ नि, डहा हुन्छ उसको पीडा, त्यो कन्द्रन बाबा कस्तो छटपटाउँछ, देख्नु भएको छ नि मार्दा जनावर कति डराउँछ। त्यो ऊ डराएको बेलामा उसको शरीरले कर्टिसोल भन्ने रसायन उत्पन्न गर्छ र त्यो रसायन मासुमा मिसिन्छ। हेर्नुहोस् है, त्यसकारण व्यक्तिले मासु खाँदैन के, त्यो रसायन खान्छ, कर्टिसोल खान्छ, पीडा खान्छ। अनि खाने बेलामा पीडा खाने, अनि म स्वस्थ हुनु, मेरो मन स्वस्थ होस् भनेर पाइन्छ र? त्यसकारण हेर्नुहोस्, आफ्नो मनलाई स्वस्थ राख्ने हो भने, तनाव रहित जीवन बाँच्ने हो भने माछा मासुबाट त मुक्त हुनै पर्छ, उपाय छैन। मैले जनावरको हितमा कुरा गरे होइन है, मैले आफ्नो हितमा कुरा गरेँ। मैले मानव हितको लागि कुरा गरेको। मासु खानु कुनै पनि हालतमा मानिसको हितमा रहेन। आज तपाईँ हामी घरमा लुकेर बसेका छौँ, डराएर बसेका छौँ, महामारी आएको छ, कारण के हो? यही माछा मासु होइन त? अर्कोलाई खाएर आएको होइन, यो पशुबाट आएको रोग होइन र? है, यही त अहिलेसम्म हामीले सुनेको यही नै हो। त्यसकारण यो कहिल्यै कसैको पनि कल्याण गर्दैन। त्यसकारण मैले माछा मासु नखानुस् भनिन, पीडा नखानुस्। त्यसै गरी अर्को कसैलाई दुःख दिएर लिएर आएको सम्पत्ति, अरूलाई पीडा दिएर, लुटेर, ठगेर, ढाँटेर लिएर आएको सम्पत्ति प्रयोग गर्यो भने पनि तपाईको त्यो सम्पत्ति खाएर तपाईको मन स्वस्थ हुँदैन। त्यसैले यो कमाई शुद्धिकरण नै, अहिले सम्पत्ति शुद्धिकरण भनेर सरकारले भन्छ, त्यो त उनीहरूको कुरा होला, उनीहरूले भनेर सम्पत्ति शुद्ध हुन्छ कि हुँदैन थाहा छैन। तर सम्पत्ति शुद्धिकरण तपाईँको मनले गर्नुपर्छ। तपाईँको मनमा ढुक्क हुनुपर्छ कि यो सम्पत्ति मैले मेरो आफ्नो मेहनतबाट कमाएको हो, यो कसैलाई पीडा दिएर कमाएको होइन, कसैको दुःखको आर्जन होइन है यो भनेर तपाईँ ढुक्क हुनुपर्छ। जस्तो हेर्नुहोस् है, कसरी हुन्छ तनावमा जाने व्यवस्था। जस्तो अब कुनै व्यक्तिले कुनै तपाईँको काम गरिरहेको छ, आफ्नो काम गर्दाखेरि हामी कानुनी गैर कानुनी जे पनि गर्छौँ फाइदाको लागि के, अनि अलिकति फाइदा लिनलाई गैर कानुनी काम गर्नुभयो, घुस खानुभयो या कानुन विपरीतको कामहरू गरेर कमाउनुभयो। कमाउन्जेल त कमाउनु भयो, पैसा आयो, आहा जसरी भयो नि इलिगल गरेर पैसा कमाए, एकैछिन खुसी, एकछिनपछि यस्तो डर पस्छ नि त्यो कमाइ सँगसँगै मनमा भित्र, ओहो यस्तो गल्ती गरेर कमाए, कहीँ अख्तियारले थाहा पाउने हो कि। अनि कुनै एकजना मान्छेलाई समात्यो भनेपछि त तपाईँ यत्रो भित्रबाट अत्यास लाग्छ, अवश्य पनि मलाई समाउँछ होला। नयाँ मान्छे देख्यो कि ओहो कहीँ यो अख्तियारको त होइन। यस्तो डराउँछ व्यक्तिहरू, जीवनभरि डराएर बाँच्नुपर्छ। यस्तो काम किन गर्ने भन्नु त? यो नराम्रो काम किन गर्ने जसले आफूलाई त्यो कर्टिसोल उत्पन्न गर्नको लागि कारण बन्छ। जति तपाईँ डराउनुहुन्छ त्यति कर्टिसोल उत्पन्न हुन्छ, तनावग्रस्त हुनुहुन्छ, जीवन नर्क बन्छ है। त्यसकारण गैर कानुनी काम गरेर, जुन काम गर्दा आफै पछुताउनु पर्छ भोलि, त्यो काम गरेर आफ्नो जीवनमा त्यो विष खोल्नु हुँदैन। हामी आफैले आफ्नो जीवनमा विष खोलिरहेका हुन्छौँ। त्यसैले खानेकुरामा बडो होस पुर्याउने, अरू जेसुकै भए पनि पीडा नखाने, कसैको पनि दुःख नखाने है, कसैको आँसु खानुहुन्न। हेर्नुहोस्, यसले त बर्बाद गर्छ हामीलाई। मैले खानेकुराको विषयमा यति मात्रै भने। हजुर अरू कुरा गर्न। धन्यवाद गुरुज्यू। पङ्गिनी सुरज लेख्नुहुन्छ, गुरुज्यू ध्यान गर्न खोजियो र ध्यानबाट मन नै थिर हुँदैन, कता कता भाग्छ मन, यो मन कसरी कन्ट्रोल गर्ने होला, केही उपाय बताइदिए आभारी हुने थिए भनेर लेख्नुहुन्छ। अब यहाँनिर चाहिँ मलाई अलिकति अप्ठ्यारो पर्छ है। फेरि तपाईँले जहाँ जो पनि आउँछ आफ्नो कुरा गर्छ भन्नु होला, अघि मलाई अलिअलि अप्ठ्यारो परिसक्यो अहिले।
नभनौँ भने पनि हुँदैन, भन्न पनि जरुरी छ हैन। भन्न पनि मलाई जरुरी छ र भन्दाखेरि पनि आफ्नै विज्ञापन गर्यो भन्नुहोला। फेरि हामीले आफ्नो विज्ञापन गर्न किन जरुरी छैन भन्नुहोला भने जीवन विज्ञानमा हामी कुनै पनि प्रकारको आय आर्जनको लागि काम गर्दैनौँ, अथवा जीवन विज्ञानको कुनै पनि प्रशिक्षकले आफ्नो लागि, आफ्नो परिवारको लागि यहाँबाट कमाई गर्दैन। कमाई उसले आफै गर्नुपर्छ। यो चाहिँ नितान्तै हो एउटा सेवा मात्रै हो, एउटा भोलिन्टियर सर्भिस मात्रै हो, स्वयं सेवा मात्रै हो। त्यसकारण यहाँबाट लिनु छैन। र जीवन विज्ञानको एउटा सङ्कल्प पनि के हो भने यो स्थापना हुँदैखेरि हामीलाई दुईटा चिज चाहिँदैन, एउटा सम्मान, अर्को सम्पत्ति। यी दुईटा चिजको आश हामी कहिल्यै पनि गर्दैनौँ। सम्पत्ति र सम्मानलाई केन्द्रमा राखेर कहिल्यै कामै गर्दैनौँ हामी। यो हाम्रो सङ्कल्प हो। त्यसकारण हेर्नुहोस्, हामीलाई एउटै मात्रै हाम्रो उद्देश्य हो। मैले अघि नै पनि बताएको थिएँ, मानिसको हित कसरी हुन्छ, कल्याण कसरी हुन्छ। अहिलेको अवस्थामा छटपटाइरहेको मानिसलाई अलिकति भए पनि शान्त बनाउन सकियो, हाम्रो लागि त्योभन्दा ठुलो उपलब्धि केही हुँदैन। त्यसकारण यसलाई अन्यथा नल्याउँ। तर मैले भन्नै पर्ने हुन्छ, मनको व्यवस्थापनको कुरा गर्दा, ध्यान लागेन भन्ने कुरा गर्दा, ध्यान लाग्नको लागि मन एक ठाउँमा रहनुपर्छ, एकाग्र हुन सिक्नुपर्छ, एकाग्रताको कला सिक्नुपर्छ। अब एकाग्र हुनको लागि मन हुँदैन नि त, के गर्नु? अहिले तपाईँलाई मैले भने ल आउँदै जाँदै गरेको श्वासमा एकाग्र हुनुहोस् है, श्वास गयो थाहा पाउनुहोस्, आयो थाहा पाउनुहोस् भन्यो भनेर के गर्नु? एकछिन त तपाईँ श्वासमा ध्यान लगाउनुहुन्छ। ध्यान श्वासमा लाउँदा लाउँदै मन कतिखेर उडेर ध्यान कहाँ पुगिसक्यो थाहा छैन। श्वास यहाँ छ, ध्यान चाहिँ कहाँ छ पत्तै नपाइकन भाग्छ। अनि के गर्नु भन्नु त? शरीरमै ध्यान लगाउनुहोस् भन्यो, लाग्दैन। जहाँ ध्यान लगाउँ भन्यो एकैछिन 1 मिनट टिक्न सकिँदैन। 1 मिनट होइन, हामी 10 सेकेन्ड 5 सेकेन्ड पनि टिक्न गाह्रो हुन्छ। हाम्रो मन भागिहाल्छ। अब कसरी ध्यान लगाउने? ध्यान गर मात्रै भनेर हुन्छ र? त्यहाँ ध्यान गर्नलाई मन टिक्नु पर्यो नि त, टिक्दैन। मन टिकाउने एउटै मात्रै उपाय हो सोच संवाद। सोच संवादमा तपाईँले यस्तो विषय पाउनुहुन्छ जुन विषयले तपाईँको मनलाई खिच्छ, चुम्बकले जस्तो तानेर आफूमा लिएर जान्छ। त्योभन्दा बाहेक तपाईँलाई विचार आउनै दिँदैन। त्यो सोच संवादका विषयहरू छन्। त्यसमा मूल विषय 8वटा छन्। 8वटा मूल विषय प्रयोग गर्नको लागि 8 दिन लाग्छ। मैले अहिले सिकाउनु हुने भए म अहिले तपाईँलाई भन्थेँ, किनभने एउटा मात्रै विधाले मन सन्तुलित हुँदैन। मनलाई घटीमा पनि 8वटा विधा दिनुपर्छ। त्यो 8वटा विषय दिनुपर्छ। त्यो विषयले चाहिँ मनलाई चप्प 8तिरबाट समाउँछ, कहीँ पनि रत्तीभर डगमग गर्नै दिँदैन। त्यो सोच संवादका विषयहरू तिनीहरू। र त्यसको लागि फेरि के गर्नुपर्छ भने एकै दिन तपाईँले 2-3टा क्लास लिएर पनि हुँदैन। अब एउटा क्लास 1.5 घन्टाको हुन्छ। यो एक दिनको लागि मात्रै हो। जस्तो आज बिहान तपाईँले 1.5 घन्टाको क्लास लिनुभयो भने भोलि बिहानसम्म 24 घन्टा तपाईँले आफूमाथि परीक्षण गर्नुपर्छ। सोच संवाद भयो कि भएन त? 24 घन्टा। भोलि आएर अर्को क्लासमा तपाईँले भन्नुपर्छ, भयो भने यति भयो, भएन भने यति भएन। भएन भने किन भएन खोजी हुन्छ र फेरि मिलाएर उसलाई अभ्यास गर्न सिकाइन्छ र नयाँ विधा दिइन्छ। अर्को फेरि त्यसमा 24 घन्टा लाग्छ। त्यो भएको हुनाले 9 दिन लाग्यो। हरेक दिन 1.5 घन्टाको, एक दिनमा 1.5 घन्टाको मात्रै क्लास हुन्छ। तपाईँले दिनको 1.5 घन्टा समय दिनुपर्छ। त्यो पनि बिहानको समय सबभन्दा उपयुक्त हुन्छ। बिहानको 1.5 घन्टाको समय यहाँले दिनुभयो। जस्तो अब 8 देखि 9, 9:30 गर्न सकिन्छ, 7:30 देखि 9 पनि गर्न सकिन्छ। कुनै पनि 1.5 घन्टाको समय भए पुग्छ बिहानको। त्यो गरेपछि दिनभरि अभ्यास गर्ने, बेलुका पनि अभ्यास गर्ने, त्यसपछिबाट भोलिपल्ट त्यसको परिणाम के आउँछ हेर्ने। यसरी 8वटा विधामा हामीले अभ्यास गरिसकेपछि 9औं दिन हामी पुरै त्यसको समीक्षा गर्छौँ र त्यसको पुरै प्याकेजको विधि हामी प्राप्त गर्छौँ र त्यो विधि जीवनभर प्रयोगको लागि हामीले पाउँछौँ, जसले मनलाई सदा सदा सन्तुलित गर्छ। त्यसपछि चाहिँ तपाईँलाई मेरो मन यहाँ लागेन, यहाँ ध्यान लागेन, एकाग्र भएन मेरो मन भनेर भन्ने गुनासोहरू सारा
समाप्त हुन्छ। तपाईको मन केले चाहिँ खिच्दो रहेछ तपाईँ थाहा पाउनुहुन्छ। अहिले पनि मन नलाग्ने कहाँ हो र? तपाईँलाई अहिले मन लागेन, मेरो मन कता कता गयो भन्नुहुन्छ, कहाँ जान्छ? एउटा नराम्रो घटना घटोस् त जतिखेर नि ती मात्रै मन जान्छ, जतिखेर नि ती मात्रै मन जान्छ। अहिले अरू केही गर्नै पर्दैन। अहिले तपाईँलाई मैले अलिकति चित्त दुख्ने कुरा गरिदिएँ भने गुरुले मलाई यस्तरी चित्त दुख्ने कुरा भन्ने, तपाईँ रातभरि सुत्न सक्नुहुन्न, त्यही मात्रै मन गइरहन्छ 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 भनेपछि तपाईँको मन जाँदो त रहेछ नि त, एउटै विषयमा गइरहँदो रहेछ नि। अहिले नराम्रो विषयमा गएको छ, बस त्यसै गरी राम्रो खुसी दिने, आनन्द दिने, शान्ति दिने विषयमा तपाईँको मन गइरहने बनाउन सकिन्छ। जब नराम्रोमा जान सक्छ भने राम्रोमा जान सक्दैन र? नसक्ने भन्ने कुरै आउँदैन है। यसको लागि चाहिँ एकाग्र चित्त हुने र ध्यान गर्नको लागि चाहिँ यहाँले सोच संवाद कार्यक्रममा भाग लिनुपर्छ र यहाँहरूले सोच संवाद कार्यक्रम आफूले भाग लिने र यसको प्रशिक्षकसम्म बनेर सारा जगतलाई सोच संवाद सिकाउने। किनभने अब यहाँ एक दुईजना व्यक्तिले गरेर यत्रो समाजलाई चाहिँ चाहिने यति महत्त्वपूर्ण विधा सबैलाई दिन सकिन्छ र सकिन्न? हामी सबैजना लाग्यौँ भने मात्रै सकिन्छ। त्यसकारण म त भन्छु हाम्रो पातञ्जल योग समितिका योग समिति नेपालका जति पनि मित्रहरू हुनुहुन्छ, यो साधकहरू हुनुहुन्छ, योगीहरू हुनुहुन्छ, सम्पूर्ण योगीहरूले यो कार्यक्रमलाई जानेर पातञ्जल योग समितिबाटै यो चाहिँ नि सुसंवाद कार्यक्रम चलाउनु पर्छ, सबैले चलाउनु पर्छ। अनि मात्रै हामी सबै मिल्यौँ भने मात्रै तपाईँ हाम्रो सबैको संयुक्त साझा उद्देश्य हो यो सारा मानव जातिको हित हुने, हरेक घरमा योगी जन्मिउन् भन्ने जुन मूल यहाँहरूको नारा हो, यो हामी सबै मिलेर मात्रै सार्थक हुन सक्छ, हामी सबैको उद्देश्य पूर्ति हुन सक्छ। यसको लागि सुसंवाद है त। धन्यवाद गुरुदेव। मीरा सापकोटा सोध्नुहुन्छ, गुरुजी नमस्कार, मलाई ध्यान गर्दा सास प्राकृतिक हुँदैन, सास मुटुदेखि नै तलमाथि हुन्छ, यो के कारणले हुन्छ भनेर सोध्नु भएको छ उहाँको जिज्ञासाको। अति सुन्दर। हाम्रो के हुन्छ भन्नुलाई भने तपाईले जहाँ ध्यान दिनुहुन्छ नि त्यसले तुरुन्तै त्यो चिजलाई प्रभावित गर्छ। जस्तो कसरी प्रभाव पर्छ ध्यान दिने बित्तिकै भने अहिले तपाईको मुख रसाएको छैन, तर अहिले कसैले ओहो त्यहाँ त निबुवा साँधेको रहेछ नि, कागती साँधेको भनिदियो, तपाईले कागतीमा ध्यान जान पाएको छैन, मुख रसाउन थाल्छ। त्यति छिटो प्रभाव पर्छ के ध्यानको। ध्यान जता गयो त्यसको सिधा सिधा प्रभाव पर्छ र त्यो उत्तेजित हुन थाल्छ। तपाईले के भयो श्वासमा ध्यान लगाउनु भयो। तपाईलाई एउटै कुरा के हो भने मैले श्वासमा ध्यान लगाइरहनु छ भन्ने सोच्नुभयो र श्वासमा ध्यान लगाउनुलाई काम बनाइदिनु भयो। अब काम गरेपछि त श्वास फुल्नु स्वाभाविक कुरा हो, श्रम लाग्यो नि त, मेहनत लाग्यो। त्यसकारण अब के गर्नु होला भने नि त्यसको प्रभाव नपरोस्। श्वासमा ध्यान लगाउँदाखेरि श्वास फुल्ने होइन, श्वास छिटो छिटो चल्ने होइन, श्वास शान्त होस्, त्यसको लागि एउटै काम गर्न होला। श्वासलाई याद गर्नुलाई, ध्यान गर्नुलाई काम नबनाउने, सहज श्वास चलिरहेको छ, बस मैले जानिरहेको छु। त्यतातिर अलिक या एकदमै हलुका रूपमा लिने के आफ्नो श्वासलाई। मैले यी लगाउनै छ, श्वासमा लगाउनै छ, ध्यान कहीँ भाग्ला कि भाग्ला कि भाग्ला कि भनेर चिन्ता नगर्ने। लागे लाग्छ, नलागे लाग्दैन। सुरुमा संकल्प गर्नुपर्छ। सुरुमा चाहिँ काम गर्नुभन्दा पहिला म यति मिनेटको लागि सीमा तोकेर यति मिनेट चाहिँ श्वासमा ध्यान टिकाउँछु, श्वासभन्दा अन्त मेरो ध्यानलाई जान दिन्न संकल्प गर्ने र केही मिनेट प्रयास गर्ने। त्यसपछि सहज होस्, आफै होस्, छोडिदिने। तपाईले छोडिदिनु भयो भने श्वासमा ध्यान पनि टिक्छ र तपाईको श्वास शान्त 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 हुँदै जान्छ। तर तपाईले बढी जोड गर्नुभयो, श्वासमा टिकिरहनु पर्छ ध्यान भनेर बढी जोड गर्नुभयो भने चाहिँ तपाईको मनको श्रम पर्छ, मनलाई दबाव प्रेसर पर्छ। त्यसकारण अरू बढी श्वास फुल्ने समस्या आउँछ। तपाईले श्वासमा ध्यान लगाएको कारणले श्वास फुलेको होइन कि श्वासलाई मा ध्यान लगाउनुलाई चाहिँ एउटा कार्य, एउटा काम बनाएको कारणले चाहिँ श्वास फुलेको हो। यसमा सहज हुनुहोस् र त्यसरी श्वास फुल्यो भने अर्को विधि पनि के गर्नुहोस् भने
केही मिनेटको लागि 5 मिनेटको लागि चाहिँ तपाईले बिस्तारै श्वास लिने, पुरा लिने, बिस्तारै श्वास छोड्ने, श्वास छोड्दा शान्त भएको अनुभव गर्ने। यसरी 5 मिनेटसम्म लामो र गहिरो श्वास, जसलाई बीज प्राणायाम भनिन्छ, बीज प्राणायाम, लामो र गहिरो श्वास, यो गर्नुभयो 5 मिनेट भने चाहिँ त्यसपछिबाट श्वासमा ध्यान दिनुभयो, श्वासलाई छोडिदिनु भयो भने तपाईको श्वास फुल्दैन है, फेरि छिटो छिटो चल्दैन। आजै प्रयोग गरेर हेर्नुहोला, भएन भने मलाई सम्पर्क गर्नुहोला। धेरै धेरै धन्यवाद गुरुलाई। फेरि मैले अर्को प्रश्न लिएकी छु। बबिता अधिकारी ज्यू सोध्नुहुन्छ, साङ्ख्य योग भनेको के हो गुरुजी भनेर सोध्नु भएको छ। साङ्ख्य योग भनेको के हो? कति राम्रो। योग धेरै प्रकारका छन्। यसमध्ये हाम्रो शरीरमा 7वटा चक्रहरू छन्। ती 7वटा चक्रका योगहरू छन्। मूलाधार चक्र कर्मयोग, स्वाधिष्ठान चक्र तन्त्र योग, मणिपुर चक्र हठ योग, अनाहत चक्र भक्ति योग, विशुद्धि चक्र ज्ञान योग, आज्ञा चक्र ध्यान योग अथवा कसैले राजयोग पनि भन्छन्, राजयोग ध्यान योग, आज्ञा चक्र। त्यसै गरी सहस्रार चक्र साङ्ख्य योग। साङ्ख्य योगमा के हुन्छ भने नि यसरी बुझ्नु होला। कर्मयोगमा हामी कर्ममा ध्यान दिन्छौँ, अनि तन्त्र योगमा हामी भोगमा ध्यान दिन्छौँ, हठ योगमा हामी श्वासमा ध्यान दिन्छौँ, भक्ति योगमा हामी भावनामा ध्यान दिन्छौँ। ध्यान दिनु भने जोड है, जोड। फेरि ध्यानलाई राम्रोसँग बुझ्नु होला है। योगको अर्थ हुन्छ जोड। एउटा चिज अर्कोमा जोडियो, योग बन्यो। कर्ममा तपाईको मन अथवा तपाईको ध्यान जोडियो भने कर्मयोग। अब कर्म एकातिर छ, ध्यान अर्कैतिर छ भने कर्मवियोग। कर्ममा ध्यान लगाउनु भयो, कर्मयोग। त्यसै गरी तन्त्र योग भनेको भोगमा ध्यान। हाम्रो भोगमा कहाँ ध्यान छ र? साँचो अर्थमा भन्ने हो भने हामी कति बेइमान भइसकेका छौँ भने नि, एउटालाई अँगालो हाल्छौँ, अर्कैलाई सम्झन्छौँ। जसलाई अँगालो हाले उसैलाई सम्झनु पर्छ कि पर्दैन भन्नु त? कति बेइमानी गरेको होला। हाम्रो भोग पनि त्यो वियोग भइसकेका छ। त्यसकारण म जे भोग गर्छु, खाना खाइरहेको छु, त्यसैमा ध्यान, स्वादमा ध्यान, भोग प्रतिको ध्यान जोड्नु। भोगमा ध्यान जोड्नु भयो, यो तन्त्र योग। तन्त्र योग भने तान्त्रिक के भन्छन् त्यस्तो होइन के, यो भोगमा ध्यान जोड्ने हो। त्यसै गरी श्वासमा ध्यान जोड्नुभयो भने हठ योग। यसलाई ह भनिन्छ, यसलाई ठ भनिन्छ के। यो श्वास एकातिरको श्वासलाई ह, अर्कोतिरलाई ठ। यो ह ठ भनेको श्वासको गति हो। यसलाई यहाँ हठमा, यो श्वासमा ध्यान जोड्नु हठ योग। जति पनि श्वास सम्बन्धी विधिहरू छन्, श्वासबाट गरिने ध्यानका विधिहरू छन्, सब हठ योग अन्तर्गत पर्दछन्। त्यसै गरी आफ्नो भावनामा ध्यान जोड्नु हो, आफ्नो हृदयमा जोड्नुभयो, भक्तिमा प्रेममा ध्यान जोड्नुभयो, प्रेम योग यानि कि भक्ति योग। त्यसै गरी ज्ञान यानि कि मन, आफ्नो मनमा ध्यान जोड्नुभयो, यो चाहिँ ज्ञान योग। आफ्नो मनमा ध्यान नजोडिकन कहिल्यै ज्ञान आउँदैन। मन एकातिर छ अनि ध्यान एकातिर छ, गडबड भइहाल्यो नि। आफ्नो मनप्रति सजगता, मनका विचारहरूप्रति सजगता, आफूले जे जानेको छु त्यो जानेको विधिहरू विधाहरूप्रति सजगता, ज्ञान बढाउँछ यसले, ज्ञान योग। त्यसै गरी ध्यान योग। ध्यान भनेको के हो? जस्तो ध्यान योगको लागि चाहिँ के विधि प्रयोग गरियो भने आँखा बन्द गरेर जस्तो दृश्य देखिन्छ। आँखा बन्द गर्दा पनि अँध्यारो देखिन्छ, देख्न त देखिन्छ नि, हो त्यहाँ ध्यान लगाउनुलाई ध्यान योग भनियो। त्यसै गरी साङ्ख्य योग चाहिँ के भनियो भने जहाँ तपाईँ ध्यान लगाउनुहुन्छ यहाँसम्म पनि, आज्ञा चक्रसम्म पनि ध्यान लगाउनु थियो। अब यहाँ चाहिँ साङ्ख्यमा चाहिँ के हुन्छ भने त्यो ध्यान लाग्ने वाला प्रति चाहिँ ध्यान लगाउनु, अथवा पहिला जोड थियो के को, कर्ममा के लगाउनु भएको थियो, ध्यान लगाउनु भएको थियो। तन्त्रमा यानि भोगमा ध्यानै लगाउनु भयो, अनि श्वासमा ध्यानै लगाउनु भयो, भक्तिमा ध्यानै लगाउनु भयो, ज्ञानमा ध्यानै लगाउनु, सबतिर ध्यान लगाउनु भएको थियो भनेपछि त्यो ध्यानमा चाहिँ ध्यान लगाउनु पर्यो कि परेन? ध्यान प्रति नै ध्यान लगाउनु, यो साङ्ख्य योग। एकैपटक हाम फाल्नु, यो साङ्ख्य योग है त।
ध्यान प्रति ध्यान। अब के भने चाहिँ एउटा गीत छ अति सुन्दर, बुझ्नेलाई अर्थ हुम, नबुझ्नेलाई व्यर्थ हुम। जसले बुझेन त्यसलाई के गर्नु अब। त्यसमा एउटा अन्तरा छ, यहाँलाई मैले सुनौ। आफू प्रति सजग भए ध्यान बन्द छु म, ध्यान प्रति सजग भए बोध बन्द छु म। सांख्य योग भनेको बोधको योग हो। हाम्रा ऋषिहरू भन्नुहुन्छ म को हुँ भन्दा एको विशुद्ध बोध हो हम। त्यो विशुद्ध एउटै बोधमा हुँ। यसको अनुभूति गराउने सांख्य योग यानि कि बोध विज्ञान, यसले आफ्नो बोध गराउँछ। अब यसको साथै हाम्रो समय सकिएको कारणले मैले यहाँहरूबाट अब कुनै प्रश्न नलिएर बिदा लिनुपर्ने समय आएको छ। र म अन्तिममा यहाँहरू सबैप्रति विशेष गरेर पातञ्जल योग समिति, यसका पदाधिकारीहरू, अध्यक्षज्यू र हाम्रो अञ्चल यानि कि प्रदेशको प्रमुखज्यू, यहाँहरू सबैप्रति अत्यन्तै अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र जसले पनि ध्यानपूर्वक मेरो कुरा सुन्नुभयो र अहिलेसम्म बसिरहनु भएको छ, यहाँहरूप्रति अत्यन्तै कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। मलाई खुसी बनाउनु भयो एकैछिन यति कुरा गर्दाखेरि पनि म भित्र पनि प्रसन्नता आएको छ। यो प्रसन्नता दिलाउने काम यहाँले गरिदिनु भयो। यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्दै नमन भाव व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको लागि बिदा लिन चाहन्छु। धन्यवाद। हरिओम। धेरै धेरै धन्यवाद गुरुलाई। गुरुबाट प्रस्तुत उत्तरले यहाँहरूको जिज्ञासाको समाधान भयो नै होला भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। गुरुको दिव्यवाणीले हामीहरूको जीवन पक्कै पनि रूपान्तरण हुने नै छ भन्ने कुरामा हामी विश्वस्त छौँ। धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ गुरुलाई। अब सबैजना मिलेर ताली बजाएर गुरुलाई सम्मान गरौँ। साथै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु हाम्रा आदरणीय गुरुजनहरू, दिव्यात्माहरू, योगी मनहरू, फेसबुक लाइभबाट हामीसँग जोडिनुभएका अति आदरणीय दर्शक श्रोताहरू सबैमा शुभभाव व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै प्राविधिक मित्रहरू भरतराज पौडेल र ईश्वर केसीज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। भोलिको लागि एउटा सूचना आएको छ। कार्यक्रमको समापन पश्चात भोलिको विशेष कार्यक्रमको बारेमा प्रविधि तथा व्यवस्थापन समितिका संयोजक तथा पायोस नेपालका महासचिव श्री नवराज काफ्लेज्यूले जानकारी दिनु नै हुनेछ। त्यतिन्जेलसम्म धैर्य धारण गरेर कार्यक्रमलाई अन्तसम्म हेरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै आजको यस विशेष श्रृङ्खलामा प्रदेश नम्बर 7 का प्रदेश प्रमुख श्री केदार भण्डारीज्यूलाई आफ्नो शुभभाव र मन्त्रसहित कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका स्नेहा गिरी र आजको मेरो कोच गुरु श्री नारायण भट्टराईज्यूलाई पनि बिदा दिनुहोस्। जय राष्ट्र, जय पातञ्जल, सबैको जय होस्, सबैको कल्याण होस्, सम्पूर्णलाई शुभरात्रि। धन्यवाद। ओम